दिनेले नै पाउँछ भन्ने सेवाको सिद्धान्त छ। सेवाको काम गर्दा परिचयको पथ आफै खुल्छ, सामाजिक प्रतिष्ठा र मान सम्मान पछ्याउँदै आउने गर्छन्। परोपकार नै सुख शान्तिको उपाय हो र मानव जीवनको सार्थकता पनि। समाज सेवाको पुलबाट सबैका सामु पुग्ने प्रयासमा छन् कृष्ण रिमाल। कृष्णप्रसाद रिमाल आफू ऋणमा डुब्न परे पनि अरूलाई केही दिएर समाजसेवा गरिरहन रमाउने व्यक्ति हुन्। धादिङ जिल्ला नीलकण्ठ नगरपालिका वडा नम्बर 14 धुवाकोट कात्तिके टार स्थायी ठेगाना भएका रिमाल पिता दुर्गा प्रसाद रिमाल र माता चोलकुमारी रिमालका कान्छा छोरा हुन्। पिता दुर्गा प्रसाद जागिरको सिलसिलामा सर्लाही गएका बेला रिमाल परिवार गोडैता नगरपालिका वडा नम्बर 10 सिसौटियामा रहेको थियो। त्यसै बेला विक्रम सम्वत 2025 सालमा कृष्ण रिमालको जन्म भएको हो। उनी जन्मेको 2 महिनामै रिमाल परिवार पुनः धादिङको कात्तिके टार फर्किएपछि रिमालको बाल्यकाल कात्तिके टारमै बितेको थियो। 8 वर्षको भएपछि तत्कालीन श्री तमै रातमाटे प्राथमिक विद्यालयको कक्षा 1 मा भर्ना भएर उनले औपचारिक शिक्षाको प्रारम्भ गरे। त्यतिबेला त्यस विद्यालयमा कक्षा 3 सम्म मात्र पढाइ हुन्थ्यो। घरबाट विद्यालय जान सजिलो कहाँ थियो र। केउरिनी खेत पार गर्दै कोर्लुङ खोला तरेर काली खोपको भिरबाट ज्यान जोगाएर रातमाटे पुग्नु पर्थ्यो। यही दुःखले गर्दा उनको पढाइ प्रभावित भयो। तमै रातमाटे प्राविबाट कक्षा 3 उत्तीर्ण भएपछि थप पढाइका लागि उनी 2036 सालमा तत्कालीन श्री सरस्वती निम्न माध्यमिक विद्यालयमा कक्षा 4 मा भर्ना भई कक्षा 5 उत्तीर्ण भए। टाढाको बाटो र साथीको अभावमा विद्यालय जान भँगेरी चुली चढेर 2 घण्टा पैदल यात्रा गर्नु पर्दथ्यो। थोपल खोला तरेर विद्यालय जाने बाटो लामो भए पनि विकल्पमा अर्को विद्यालय थिएन। उनी धादिङ धुवाकोट कात्तिके टारबाट नुवाकोट जिल्ला सामरी टक्सारमा अवस्थित तत्कालीन श्री बिन्दुकेशर निम्न माध्यमिक विद्यालयमा कक्षा 6 मा भर्ना भए। बिन्दुकेशर निम्न माध्यमिक विद्यालय स्तर उन्नति भई माविमा परिणत भयो। कृष्ण रिमाल 2043 सालमा पौषदेखि बिन्दुकेशर माध्यमिक विद्यालयमा कक्षा 9 को पढाइमा सामेल भए। कक्षामा 15-16 जति छात्र छात्रा अध्ययन गर्दथे। पढाइकै क्रममा देवकी सापकोटासँग उनी साथी बन्न पुगे। देवकी धादिङ जिल्ला नेत्रावती गाउँपालिका वडा नम्बर 4 कटुन्जे कालामाटा निवासी पिता कोमलनाथ सापकोटा र माता मोहनी कुमारी सापकोटाकी जेठी छोरी हुन्। उनको जन्म 2028 सालमा कालामाटामै भएको हो। कृष्ण रिमाल र देवकी सापकोटा बीच पढाइका विषयमा कुराकानी आदान प्रदान हुन्थ्यो र पढाइले राम्रो गति लिइरहेको थियो। दुवैजना पढाइकै सुरमा छँदा 2044 सालमा अभिभावकले कृष्ण रिमाल र देवकी सापकोटाको विवाह गरिदिए। किन चाहिँ एकदम चलाख मान्छे हो, ट्यालेन्ट मान्छे हो। हजुर, ऊ जस सर्कलमा चाहिँ एउटा विद्यार्थी मात्र होइन कि एउटा प्रबुद्ध वर्गै हुँ भने जस्तो पनि पहिलेदेखि तीक्ष्ण बुद्धि त्यस्तो थियो उसित। विवाह पछिको पारिवारिक कामले गर्दा उनीहरूको पढाइ अवरुद्ध भयो। पढेर अघि बढ्ने धोको पुरा हुन पाएन। कलिलैमा जीवनका सपना त्यसै सेलाए। उनीहरूबाट 2 छोरा र 1 छोरीको जन्म भयो। छोराछोरीको पालन पोषण गर्दा र घर व्यवहार गर्दा गर्दै देवकीको यौवन काल कात्तिके टारमै ककरियो। कृष्ण रिमाल भने पढाइमा आफूले झैँ नयाँ पिँढीका सन्ततिले दुःख नपाउन् भनेर गाउँमै विद्यालय स्थापना गर्ने योजनामा लागे। विक्रम सम्वत 2047 साल पौष 12 गते उनकै अगुवाईमा स्थानीय चिन्ने खर्कमा श्री जनकल्याण आधारभूत विद्यालयको स्थापना गरियो। यसको सुरुवात गर्ने भने कृष्ण प्रसाद रिमाल अन्त हामीहरू। कृष्ण रिमाल सानैदेखि सामाजिक काम र आपसी सहयोगमा रुचि राख्दथे।
उनले 16 वर्षकै उमेरमा स्थानीय चिहान डाँडा सामुदायिक वन उपभोक्ता समितिको सदस्य भई काम गरेका थिए। 2040 सालतिर हामीले एउटा वन कमिटी बनाइएको थियो। त्यति बेलैमा उसलाई समेटेर राखेर अगुवाको कार्यकर्तामा उसलाई भूमिका खेल्न दिएको। वन समितिमा काम गर्यो, स्कुल सम्बन्धमा काम गर्यो है, सामाजिक कामको लागि ऊ गरे उसले गरे हो। उसकै नेतृत्वमा स्कुल पनि स्थापना भयो। यसै गरी 2048 सालमा कृषि विकास बैंक साना किसान विकास आयोजना धुवाकोट धादिङको सहयोग र गाउँलेको जनश्रमदान समेतको संयुक्त लगानीमा कृष्ण रिमालको नेतृत्वमा थोपल खोलादेखि लामसोती हुँदै श्यामदह कात्तिके वेसीसम्म सिँचाइ कुलो निर्माण कार्य थालियो। भिर काटेर कुलो खन्ने कठिन काम विक्रम सम्वत 2049 सालमा सम्पन्न भयो। कुलो चलेपछि कोदो पनि नफल्ने सुक्खा जमिनमा चैते धान समेत रोप्न सकिने गरी 3 बाली लगाउन सकिने भयो। विगतको बारी सबै खेतमा परिणत भयो। अब यो कुलो पहिला जतिसुकै दुःख गर्यो कृष्ण प्रसाद रिमालले, जतिसुकै दुःख गर्नु गरेर हामीलाई पानी चलाएर धान रोपाएर हामीलाई भात खान्थ्यो। सुधारिएको चुलो स्थापना गर्न उनले सहरमा गई तालिम गरेर गाउँ आए अनि गाउँभरि घर घरमा आधुनिक चुलो बनाउन सहयोग गरे। स्थानीय श्यामदहमा सुधारिएको पानी घट्ट स्थापना गरी अन्न पिसानीमा सहयोग पुर्याउने काम गरे। गाउँमा हर घरमा चर्पीको व्यवस्था गर्न पनि उनले अगुवाई गरे। प्रौढ कक्षा सञ्चालनका लागि तालिम गरेर प्रशिक्षक भई उनले गाउँमा निरक्षरलाई साक्षर बनाउन सहयोग गरे। गाउँका अरू घर छोडेर देश विदेश गएर धन कमाएर ल्याउँथे, घर व्यवहार चलाउँथे, ऋण तिर्थे। तर कृष्ण भने सधैँ गाउँको सेवामा जुटिरहन्थे। साहु महाजनसँग ऋण काटेर घरबार चलाउँदा चलाउँदै उनी ऋणमा डुब्न थाले। परिणामस्वरूप थोपल खोलाबाट कुलो चलाएर पहिलो बाली धान भित्र्याउन नपाउँदै 2051 सालमा खेतै बेचेर ऋण तिर्न बाध्य भए। खेत बेचेर पनि उनले तत्काल गाउँ छाडेनन्। फेरि उनले गाउँका नाङ्गा पाखाको संरक्षण गर्ने अभियान चलाए। स्थानीय चिहान डाँडा वनको सदस्य उनी वन तथा वातावरण संरक्षणमा सक्रिय भए। साथै देवीस्थान वन, चापखोला वन, आलगैरी वन, 3 दोभाने वन तथा पाताल पाखा वनको एकमुष्ट नाम खहरे देवी चिहान डाँडासम्मको सामुदायिक वनको संरक्षण गर्ने कार्यमा उनी सहभागी भए। विक्रम सम्वत 2052 सालदेखि यस सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष पदमा बसेर उनले नेतृत्वदायी काम गरे। उनकै कार्यकालमा वन तथा वातावरण संरक्षण समाज धादिङको सहयोगमा खहरे देवी चिहान डाँडासम्मको सामुदायिक वनको विधान बनाई जिल्ला वन कार्यालयबाट 2054 सालमा समूहको नाममा वन हस्तान्तरण भई स्थानीय लाभान्वित भए। पहिला भनेको यो जङ्गल थिएन होइन, जब बुट्टाबुट्टीहरू मात्रै थियो। अब यसरी यो ताल यसरी हुँदैन, जङ्गल पाल्नै पर्छ भनेर गाउँ जुटेर जङ्गल पाल्ने सुरु भयो। अनि कृष्ण रिमालबाट नै अब 54 सालमा हस्तान्तरण भयो यो जङ्गल। अनि हामीलाई यो वन पालेर धेरै फाइदा भएको छ। हामीलाई अब घाँस दाउरा यताउता सबै फाइदा छ। पात टिप्न पर्दा बे बर्तुनमा अर्काको वनमा गएर टिपेर ल्याउनु पर्दैन। रुख जताभावी काट्न पाइँदैन। घाँस सुकेको दाउरा पात त्यस नै हो। पहिल्यैदेखिको स्कुल सञ्चालन गरिने उयो सुरुदेखि नै अब यहाँ सिँचाइ कुलो निहाल्यो। गाउँ वन मरुभूमि थियो पहिला, वन पालेर बजाएर अहिले जङ्गल बनायो। उनले स्थानीयलाई खानेपानीको सुविधा उपलब्ध गराउने काम पनि गरे। खानेपानीका लागि चापखोलादेखि जाँते खर्क तथा चिन्ने खर्कसम्म र कात्तिके खोलादेखि कात्तिके टारसम्म खानेपानीको सुविधा पुर्याउन श्रमदान पनि जुटाए। चिन्ने खर्कमा रहेको जनकल्याण प्राथमिक विद्यालयको विद्यालय भवन बनाउन आवश्यक पर्ने 5 रोपनी जग्गा जुटाउने कार्यमा तत्कालीन धुवाकोट गाविसबाट र तिहारमा देउसी भैलो खेलेर सहयोग गर्न उनी अग्रसर भए।
आफूले कख चिनेको तत्कालीन श्री तमै रातमाटे प्राथमिक विद्यालयको स्तरोन्नति गरी निमावि बनाउँदै गर्दा भवन निर्माण कार्यमा पनि श्रमदान जुटाउन उनले अगुवाई गरेका थिए। जीवनको आधा उमेर उनले गाउँको विविध क्षेत्रमा विकासका काम गरेरै बिताए। नयाँ अवसरको खोजी गर्दै माता पितालाई कात्तिके टारमै छोडेर छोराछोरी र पत्नी देवकीलाई साथ लिई उनी 2056 सालमा राजधानी काठमाडौँ आए। काठमाडौँ आएर उनले सिनामङ्गलमा सानो तरकारी तथा फलफुल पसल खोले। चिया पसल पनि चलाए। 5 वर्षसम्म यस पेसामा छँदा उनले धर्मराज रेग्मीसँग ज्योतिष र पण्डित भवानी शङ्कर तिमसिनासँग कर्मकाण्डको पनि शिक्षा ग्रहण गरे। त्यसपछि 2061 सालमा काठमाडौँको टोखामा बन्दै गरेको एक तले कच्ची घरमा बस्न थाले। धादिङमा रहेका आमाबालाई काठमाडौँ ल्याउन उनले 2062 सालमा गाउँको घर बेचेर टोखाको घरमा लगानी गरे। घरको स्तरोन्नति गर्न खोजेको ऋणको ब्याज बढेर तिर्न कठिन भएपछि उनी 2063 सालमा घर बेच्न बाध्य भए। त्यसक्रममा उनले घडेरी प्लटिङ गर्ने व्यक्ति निराजन थापाको सहयोगमा घडेरी उधारोमा पाए। घडेरीमा घर निर्माण गर्न फाइनान्सको ऋण सहयोग सर्भिस चार्ज बुझाउने शर्तमा तत्कालीन टोखा सरस्वती गाविस वडा नम्बर 5 चरले भन्ने गैरीको ढाप खेतमा 2064 सालमा घर निर्माण सुरु गरे। सुरुमा आफ्नै लगानीमा सडक निर्माण र संरक्षणको काम पनि गरे। त्यो चाहिँ पहिले उहाँले आफ्नो निजी लगानीमा वाल लगाउनु भएको थियो। पछिबाट समितिले त्यही वालमाथि ढलान गर्यो र यहाँ रिङ रोड खोल्नुभयो, एउटा सानो रिङ रोड। त्यो रिङ रोड उहाँले आफ्नो लगानीमा बनाउनु भएको थियो। हाम्रो एरिया छिर्ने प्रवेशद्वार छ, यहाँदेखि दायाँ बायाँ यता तलको बाटोसम्म डबल ढुङ्गाको वाल लगाएर बाटो पहिला सुरुमा बाटो राम्रो बनाउनु भयो, सबैलाई हिँड्ने सुविधा गराउनु भयो। त्यस पछाडि पछि हुँदै गएपछि अनि बाटोको पोलहरूमा सबैमा सडक बत्तीहरू राख्ने काम गर्नुभयो। अनि त्यस पछाडि मिनी चक्रपथ वरिपरि मिनी चक्रपथ खोल्नुभयो। अनि सडकमा ग्राबिल साबिलहरू हाल्ने कामहरू, सडक राम्रो बनाउनु भयो, बाटोहरू सबैलाई बस्न हिँड्न सुविधा भएको छ। उहाँले एउटा यो गाउँ नै स्थापित गर्नुभएको हो। मेरो घर चाहिँ यही हो। अनि यहाँ सबभन्दा लास्टको कितामा यसो धेरै घुमेर जानुपर्ने थियो। अनि उहाँले चाहिँ पछि यही सर्टकट बाटो खोलिदिनु भयो, मिनी चक्रपथ नै भनौँ। अहिले म लगायत माथिल्लो बस्तीकोलाई पनि धेरै सजिलो भइरहेको छ यो सर्टकट बाटो। घर बनाउने ठाउँमा निर्माण सामग्री ल्याउन उनले मिनी चक्रपथ समेत बनाए। बाटो बनेपछि बस्ती विस्तार भयो। उनकै प्रथम उपस्थितिका कारण यस बस्तीको नाम रिमाल बस्ती रह्यो। घर बनाई बस्ती बसाले पनि उनको व्यवस्था उस्तै रह्यो। फाइनान्सको किस्ता तिर्न नसकेर उनी फेरि ऋणमा डुबे। यसैबीच उनी यसै ऋण उसै ऋण बुढो भैँसी किन भने झैँ गरी सानैदेखि अधुरो रहेको पढ्ने धोको पुरा गर्नतिर लागे। विद्यालय छाडेको 25 वर्षपछि फेरि पढेर दम्पति 2068 सालको एसएलसी परीक्षामा उत्तीर्ण भए। 2071 सालमा 12 कक्षा पनि उत्तीर्ण गरी उनीहरूले स्नातक तहको अध्ययन गर्न थाले। जनजिब्रोमा रिमाल बस्ती भए पनि रिमालकै नेतृत्वमा श्री सत्य साई टोल सुधार समिति टोखा भनी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरिएको यस टोलको उनी आजीवन सदस्य हुन्। यस सत्यसाई टोलको विकास गर्न उनी कहिले रक्तदान कार्यमा सहभागी हुने, कहिले तिहारमा देउसी भैलो कार्यक्रमको आयोजना गर्ने त कहिले नयाँ वर्ष पारेर सामूहिक चियापान समारोहमा सरिक हुने गर्दछन्। ज्यान काठमाडौँ बसे पनि उनको मन भने आफू हुर्किएको धादिङको ग्रामीण पाखामै नाचिरहन्छ। त्यसैले उनी बेला बेलामा बाल्यकाल बिताएको गाउँ गइरहन्छन्। 2072 सालको भूकम्पपछि पत्नी देवकीका साथ गाउँका मानिसलाई भेट्न उनी त्यहाँ गए। आफ्नै अगुवाईमा चिन्ने खर्कमा स्थापित श्री जनकल्याण आधारभूत विद्यालयको रजत महोत्सव मनाउन सोही साल उनी गाउँ पुगे। साथै श्री तमै रातमाटेमा र श्री जनकल्याण प्रावि चिन्ने खर्कमा केही सहयोग दिएर घर फर्के। पवित्र दिलका व्यक्तिहरूले आएर यसलाई अगाडि बढाउनु धेरै प्रशंसा गर्नुभएको छ र उच्च माविको सहित कुरा गर्नुभएको छ। यसमा हामी अभिभावक सबै तर्फबाट, हाम्रो शिक्षा प्रेमीबाट हामी अगाडि बढ्दै जाने नै छौँ।
विक्रम सम्वत 2073 सालमा धादिङकै चिन्ने खर्कको देवी स्थानमा मन्दिर निर्माण कार्यमा सहभागी भई सहयोग गर्न उनी गाउँ गएका थिए। उनले सोही क्षेत्र नजिकै भर्याङ भुरुङमा पर्ने बिन्दुकेशर महादेवको दर्शन तथा प्रचार प्रसारमा पटक पटक सहयोग पनि गरेका छन्। यस्तै धुवाकोट रातमाटे स्थित मैया देवी गोले लामा मन्दिरको दर्शन तथा प्रचार प्रसारमा सहयोग पुर्याउन र तमै रातमाटे, मावि रातमाटे र जनकल्याण प्रावि चिन्ने खर्क 2 विद्यालय र स्थानीय आमा समूह तथा पञ्चै बाजा समूहलाई सहयोग गर्न उनी 2075 सालमा गाउँ पुगेका थिए। 2075 साल फागुन 20 गते शिवरात्रिका दिन नीलकण्ठ नगरपालिका वडा नम्बर 14 धुवाकोटमा 1200 सिँढीको उचाइमा रहेको भगेरी चुलीमा शिव मन्दिर निर्माण भई प्राण प्रतिष्ठा गर्ने कार्यक्रम थियो। प्रतिनिधि सभा सदस्य खेम प्रसाद लोहनीबाट उद्घाटन गरिएको कार्यक्रममा प्रचार प्रसारका माध्यमबाट सहयोग गर्न रिमाल गृह जिल्ला धादिङ धुवाकोट पुगेका थिए। धेरैचोटि कृष्ण रिमालजी यहाँ आइरहनु भएको छ गाउँको कार्यक्रममा मैले देखिरहेको छु। अब उहाँहरू आउनु भएको छ, गाउँका साथीहरूले स्वागत गर्नुहोस्। 2-4 रोपनी जग्गा कहाँ हो वरपर व्यवस्था गर्ने, तुरुन्तै गरेर उहाँहरूलाई यहाँ बस्ने व्यवस्था साथीहरूले गर्नुहोस्, म अनुरोध गर्छु। मनोविज्ञान सम्प्रदाय नेपाल वा द स्कुल अफ साइकोलोजी नेपालद्वारा गरिएको 4 दिने संस्थागत भ्रमण अन्तर्गत मानसिक स्वास्थ्य साक्षरता कार्यक्रम लिएर मनोविद सहित धादिङ धुवाकोटका विभिन्न स्थानमा गएर निःशुल्क परामर्श कक्षा सञ्चालन गर्न उनले सहयोग गरेका थिए। कृष्ण रिमाल मनोविज्ञान सम्प्रदाय नेपालका आजीवन सदस्य समेत रहेका छन्। रिमालले आत्महत्या रोकथाम तथा मानसिक स्वास्थ्य साक्षरता कार्यक्रम सञ्चालन गर्दै आएका छन्। रिमाल दम्पति 2072 सालको भूकम्प लगत्तै काठमाडौँको बुढानील कण्ठ नगरपालिका महादेव कोलोनी स्थित तपस्थली वृद्धाश्रममा गई वृद्धा आमाहरूको सेवा गर्दै आएका छन्। विगत 4-5 वर्षदेखि रिमाल पति पत्नी फुर्सद मिल्यो कि वृद्धाश्रम गइहाल्छन्। उनीहरू हप्तै जसो आमाहरूको सेवामा जुट्ने गर्छन्। भजन गाएर नाच्दै खुसी पार्छन्। उनीहरू सेवामा निस्वार्थ भावले नित्य शरीक हुन्छन्। काठमाडौँ बस्ने तपाईँ श्री कृष्ण प्रसाद रिमालले यस तपस्थली वृद्धाश्रममा मिति 2072 साल वैशाखदेखि हालसम्म निस्वार्थ रूपमा वृद्ध आमाहरूको सेवा गर्दै आउनुभएकोले तपाईँलाई कदरसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। रिमाल जात जातिमा भेदभाव गर्दैनन्। जुनसुकै धर्म मान्ने व्यक्तिलाई पनि सम्मान गर्छन्। सामूहिक कार्यमा सकेसम्म सहभागी हुन्छन्। वृद्ध वृद्धा, महिला, बालक, अशक्त व्यक्तिको सेवामा सधैँ जुट्न मन पराउँछन्। उनी राजनीतिक पूर्वाग्रह राख्दैनन्। समुदायमा गरिने सांस्कृतिक कार्यमा सहभागी हुन पाउँदा रिमाल खुसी मान्छन्। गाउँमा जाँदा घलेबा तामाङ दाईसँग मनका कुरा गर्छन्। उनी कहिले काठमाडौँको टोखा बजारमा लाग्ने बिस्केट जात्रामा सहयोग गर्न पुग्छन् त कहिले टोखाकै बाल प्रेमी खेलकुद मण्डललाई सहयोग गरी प्रोत्साहन गर्दछन्। एउटा बाहिरको मान्छे भन्नुपर्दाखेरि आएर यहाँ लोकलले गर्न नसक्ने कामहरू उहाँले गरिराख्नु भएको छ। सबैलाई समेटेर सबैसँग समन्वय गरेर यसपालि बाटो ढलान पनि हुँदैछ, ढलको निकास भइसकेको छ, त बत्तीको भइसकेको छ, सबै सम्पूर्ण कुरो विकास निर्माणमा सबै पनि अघिसकेको छ। उहाँलाई त्यसकारण हामीले जुन म आफ्नो व्यक्तिगत म वडाको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आफू बसेको सत्य साई टोल रिमाल बस्तीमा आफैले नेतृत्व गरी रामायण भजन कीर्तन लगाएर सांस्कृतिक जागरण र सामाजिक सद्भाव अभिवृद्धिमा जुट्छन्। त्यो टोलको संस्थापकै उहाँ हो हैन, त्यही कारणले गर्दाखेरि त्यो बस्तीको नामै रिमाल बस्ती भनेर राखिएको छ र जसको चाहिँ अब के भने संस्थापक भन्ने अथवा इनिसिएसन लिने हैन, इनिसिएसन लिने चाहिँ मेन व्यक्ति नै कृष्ण रिमाल सर हुनुहुन्छ। उहाँले यही रोडको दुवैपट्टि वालहरू, ढुङ्गाको वालहरू लगाइदिएर सडक बचाइदिनु भएको हुँदा त्यही सडकमा चाहिँ हामीले आएर अहिले यो ढलान गर्न सम्भव भएका छौँ र यति राम्रो सडकमा चाहिँ हामी हिँडुल गर्न पाइरहेका छौँ। बुद्ध जयन्तीमा स्वयम्भू लगायतका विहारमा गई जलप्रसाद वितरण गर्दछन्।
यसै क्रममा उनले पण्डित नारायण पोखरेल प्रतिष्ठान रामकोट नागार्जुन पुगेर बद्री नारायण धाम निर्माणमा पनि सहयोग गरेका छन्। काठमाडौँ बाहिर जाँदा पनि उनी केही न केही लिएरै जान्छन्। सिन्धुलीको नेपाल मगर सङ्घ दुधौली खिरियानीमा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञमा गई उनले राम मन्दिर, प्रतीक्षालय तथा सत्सङ्ग भवन निर्माणमा सहयोग गरे। धादिङको चिन्ने खर्कमा आफ्नै सक्रियतामा स्थापित जनकल्याण प्राविको वार्षिक उत्सव लगायतका महत्त्वपूर्ण कार्यक्रममा सहभागी भई उनले रामायण भजनको रसास्वादन गराउने स्थानीय आमा समूहलाई वस्त्रदान गर्ने काम पनि गरेका छन्। रिमाल यस्तै सहयोगी मन लिएर देशभित्र घुमिरहन्छन्। यस विद्यालय 2047 साल पुसको 12 गते हाम्रो कृष्ण प्रसाद रिमालजीको अगुवाईमा बैठक बस्दा म पनि यस ठाउँमा आइपुगेको थिएँ र मलाई याद लाग्यो, तर धेरै वर्ष भएको छैन जस्तो मलाई लाग्थ्यो। आज 29 वर्ष बितिसकेछ। कृष्ण प्रसाद रिमालजीको अगुवाईमा जुन बेला हामीले पुस 12 गते विद्यालयको शिलान्यास गर्दैथ्यौँ, हामीलाई थाहा थिएन पुसको महिनामा हामीले एउटा चाड थपेका रहेछौँ। आदरणीय कृष्ण रिमाल दाईसँग हामीले सहकार्य गर्दै सरसल्लाह गर्दै अहिले यो कार्यक्रम आयोजना गरेका छौँ। आफू 50 वर्ष पुगेको अवसर पारेर रिमाल आफ्नो जन्मस्थल तराईको सर्लाही जिल्ला गोडैता नगरपालिका वडा नम्बर 10 सिसौटियामा गए। तराईवासीसँग रमाए। उनले यहाँ पुगेर 2075 साल मङ्सिरमा स्वर्ण जन्मोत्सव मनाएका थिए। पिता दुर्गा प्रसाद अथवा गोविन्द बाजे, दाजु गोपाल प्रसाद रिमालका साथमा सिसौटिया गएका कृष्ण रिमालले जन्मस्थलको अवलोकन गर्नुका साथै स्थानीयसँग भलाकुसारी गरेर मित्रता बढाए। सामाजिक काममा सक्तो सहयोग पनि गर्ने योजना उनले सुनाए। गरिबलाई न दबाउने गर्ने न ती दुःख दिने काम गरेको होइन, तर राम्रै गरेको हो। त्यस बेला त त्यही गर्दाखेरिले मान्छे धेरै चाहिरहेछ त्यसलाई। उनी समाजसेवाको भावनाले ओतप्रोत भएकाले उनीसँग धेरैले सङ्गत गर्दछन्। काठमाडौँका सीता पाइला, रामकोट, डाँडा पौवा, टौखेल, थापाचोक, हरिसिद्धि, खनाल गाउँ, आदेश्वर, इचङ्गु नारायण, फस्कु लगायत उनी पुगेका र उनले भेटेका मित्रका आँखामा रिमाल जोडी मामा माइजूका नामले चिनिएका छन्, प्रिय पात्र बनेका छन्। त्यस्तै काठमाडौँ टोखा नगरपालिका भित्रका तत्कालीन टोखा सरस्वती र टोखा चण्डेश्वरीमा पनि रिमाल दम्पति र उनका पितालाई पनि रिमाल बाजे भनेर चिन्दछन्। रिमाल खुलेर बोल्छन् तर झुटो बोल्दैनन्, चाप्लुसी गर्दैनन्। उनले स्वाध्यायनबाट ज्योतिष विज्ञान, वास्तुविज्ञान, मनोविज्ञानमा अनुभव बटुलेका छन्। मनोविज्ञकर्ताको रूपमा परामर्शको काम पनि गर्छन्। उनले एक तले घरको निर्माणमा नक्सा बनाउने समेतको अनुभव बटुलेका छन्। रिमाल धेरै घरमा बसेर अनुभव बटुलेका गृह वास्तु कर्मकाण्डका सम्बन्धमा पनि अनुभवी छन्। उनी एक व्यक्ति तर अनेक विद्यामा रुचि भएका जिज्ञासु जन हुन्। पढेर भन्दा पढेर जानिन्छ भन्ने उखानका उदाहरण हुन्। उनी सामाजिक कार्य गरेर कहिल्यै नथाक्ने व्यक्ति हुन्। सामाजिक काम गर्दा गर्दै उनी कहाली लाग्दो ऋणको बोझले थिचिँदा कोही सहयोगी व्यक्ति पाएमा नयाँ व्यवसाय गरी ऋण तिरेर ऋणमुक्त भई सधैँ सामाजिक काममा लाग्ने रहर जागेको बताउँछन्। दैवले त ताक म पुर्याउँछु भन्छ रे। रिमालको यो रहर पनि समयले पुरा गरिदिन सक्नेछ। उनको जीवनशैली बनेको समाजसेवाले निरन्तरता पाउनेछ।